सँगै वघालत गरौँ सँगै साथीभाइ हौँ सँगै बसेर कानुन व्यवसायको नातामा उहाँ इमान्दार कानुन व्यवसायी हुनुहुन्थ्यो को कसको को, भरिया हो उहाँ त्यो भ्रष्टाचारका मामलामा सुभाष नेमाङ कस्ता नेता हुनु अब पहिले चाहिँ हामी वकिलको हिसाबमा भन्दा उहाँलाई लिम्बुको कुमाई भन्थे भन्नुभयो राम राज्य ल्याउने आयो त रावण राज्य आयो नि आफैले चाहिँ हे भने कुट्दै मार्दैउ लाख मान्छे ल्याउँछु भन्नुको के अर्थ हो भने सामन्ती भने के टे लागेको होइन यी नेतालाई जम्मै सुन लागेको जम्मै सुनले पहेँलपुर भएका छन् सुन हिजो पनि सुन पक्रियो अरे यही प्रधानमन्त्री यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री हुनुपर्छ शेखर कोइरालाले चाहिँ आन्दोलनलाई भाँड्ने काम यिनले गर्दैछन् अहिले त सबभन्दा बढी सङ्घीयताको कालत रवि लामैछानी गर्दैछन् ढाका कुमारले भनिदियो अब त्यो त के थापा को भन्ने पनि छ त्यो हरेक अमेरिका बसेर नेपालमा आन्दोलन गराउने ठेक्का लिएर बस्ने थापा जी रहेछन् ती पनि माओवादी केन्द्र होइन सुन देखियो त्यही केन्द्रै छन् समसामयिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण ने सर स्वागत छ नमस्कार धन्यवाद एउटा अप्रत्याशित ढङ्गले दुःखद घटना घटेको छ कानुनविद संविधानविद संविधान सभाका स्वा अध्यक्ष पूर्व सभामुख सुभाष नेमाङको जुन हिजो दुःखद निधन भयो आज पनि श्रद्धाञ्जलीका लागि हिजोदेखि एमाले पार्टी कार्यालयमा उहाँको पार्थिव शरीरलाई राखिएको छ एउटा कानुनको सहकर्मीका हिसाबले का संविधान सभाको अध्यक्षका हिसाबले सभामुखका हिसाबले साथीभाइका हिसाबले तपाईँले धेरै कोणबाट सुभाष नेलाई नजिकबाट जान्नुहुन्छ चिन्नुहुन्छ एक खालको सङ्गत पनि भयो होला कानुनी सहकार्य व्यवसायिक सहकारीहरू पनि भयो होला कसरी सम्झिनुहुन्छ सर सुभाष नेम्बाङलाई अब उहाँको कानुन व्यवसायीको नाता र उहाँको राजनीति नाता अब राजनीतिक नातासँग म सहमत छैन कानुन व्यवसायीको नातामा उहाँ इमान्दार कानुन व्यवसायी हुनुहुन्थ्यो पहिले कानु का कानुन व्यवसायका नाताले एउटा कानुनको राम्रो त्यसमा पनि फौजदारी कानुनको राम्रो ज्ञाता जानु हो त्यसमा उहाँलाई श्रद्धाञ्जली दिने गर्छ तर आम जनताहरूले जुन उहाँको राजनीतिक काम कारबाही उप जुन आम टिप्पणी गरे जो सामाजिक सञ्जालमा टिप्पणीहरू भए त्यो टिप्पणी हेर्दाखेरि चाहिँ उहाँले गरेको काम जो राजनीति रूपमा गर्नुभयो विशेष विशेषतरी मान्छेहरूको आलोचना रहेछ नेपालमा धर्मनिरपेक्ष ल्याउने भूमिका र गिरिजाप्रसाद कोइरालाले नलेखेर दिएको कागज र यो कुरो सुशील कोइरालाले पनि भने काङ्ग्रेसी धेरै मानिसहरूले भने त्यो संसदमा पढ्ने कागजमा धर्मनिरपेक्षको कुरा थिएन सुभास निमाङजीले थपेर त्यो चाहिँ पेन्सिलले थपेर उहाँले पढ्नु हो र त्यो पढेको त्यो कागज रेकर्डमा छ कि छैन भोलि इतिहासले खोल् खोज्ला त्यो कागज र त्यसपछि यो जुन विदेशीले बोकाइदिएको भारी यो संविधान यो व्यवस्था र यो संरचना त्यो भारीको उहाँ राम्रो भरिया हुनुभयो मालिकले जहाँसम्म यो भारी पुर्याइदिए भनेको थियो त्यो भारी त्यहाँसम्म पुर्याइदिनु भयो अब उहाँले बोकेको भारीमा राम्रो पकवान भएको भए राम्रो चिज भएको भए उहाँहरूले त के भनेका थियो भने नेपाललाई सिङ्गापुर हुन्छ अब स्विजरल्यान्ड बनाइदिन्छौँ सबले नेपालमा रोजगार पाउँछन् शिक्षा स्वास्थ्य नि हुन्छ भ्रष्टाचारको त गम्भी आउँदैन भन्ने उहाँले संविधान सभा भएपछि नेपालीका दुःखका दिन गए घर नहुनेले घर पाउँछ जग्गा नहुनेले चार बिघा जग्गा पाउँछ श्रीमती नहुनेले श्रीमती पाउँछ भनेर एउटा पेन्डुरा बक्सको रूपमा कल्पना गर्नुभयो तर त्यो अपेक्षा दिएर जनताले परिवर्तन गराएर संविधान सभा यो संविधान आएपछि त्यो अपेक्षा पुरा भयो त भएन अब उहाँले गरेको कामले यो देशलाई फाइदा भयो कि बेफाइदा भयो अहिले तपाईँको अन्ठाउन्न हजार रुपियाँ प्रति नेपाली ऋण छ आर्थिक मन्दी छ अनावश्यक रूपमा यो देशमा आठवटा राष्ट्रपति बनाउनु भयो अनावश्यक रूपमा यो देशमा आठवटा प्रधानमन्त्री बनाउनु भयो अनावश्यक अना रूपमा यो देशमा आठवटा सभामुख बनाउनु भयो अर्थात् आठवटा सरकार बनाउनु भयो जसको कारणले अहिले यो देशको यो अवस्था आएको छ तर यसको सभ्यत्र दोष सुभाष नेमाङलाई मात्रै दिएर त आरोप गर्नु उचित हुँदैन होला नि किनभने उनी त साँच्चै हो भने पदीय हिसाबले पार्टीको उपल्लो तहमा त ता रहेनन् ए उहाँभन्दा माथिका थुप्रै नेताहरू गिरिजा कोइराला पुष्पकमल दाहाल केपी ओली माधव नेपाल बाबुराम भट्टराई यस्ता थुप्रै नेताहरूको भूमिका छ उनीभन्दा माथि यो निर्णायक तहमा तर अहिले आलोचना चाहिँ उनलाई बढी केन्द्रित भएको हामीले देख्यौँ बताइदिनुहोस् त के भन्नुहुन्छ हिजो झलनाथले उहाँको विषयमा बोलेको कुरो सुन्यो उहाँहरूले अरू नेताको पनि यो संविधान बनाउँदा असी पर्सेन्ट यो संविधानका कुरा यो सुभाष नेमाङको दिमागको उपज हो उहाँ नभएको भए यस खालको संविधान आउँदैनथ्यो भनेर असी पर्सेन्ट सियर उहाँले उहाँहरूले उहाँलाई दिनुभयो अब उहाँले अस्सी पर्सेन्ट आफ्नो चाहिँ तपाईँको ले, ले बनाएको संविधानले उत्पादन राम्रो दियो त राम्रो दिएको भए त मान्छेले जय जयकार गर्थे राजा वीरेन्द्र मर्दाखेरि मन्डनै केशै मुन्डन गरे उहाँलाई त्यत्रो श्रद्धाञ्जली दिए अब उहाँको उहाँको चाहिँ परलोक हुँदाखेरि त्यो काम गरे त र उहाँको संविधान त आज कि भोलि आज कि भोलि यो त जसरी उहाँ चाहिँ तपाईँको अहिले चाहिँ मृत्युमा जानुभयो उहाँले बनाएको संविधान पनि त मृत्यु शयमै छ अब कसैले यसलाई चाहिँ मेरो सञ्जीवनी बुटी दिएनन् भनेदेखि त संविधान पनि मृत्यु शैयमा गयो यसले त काम गरेन हरेक नेताले भन्छन् हरेक पार्टीका मान्छेले भन्छन् यो संविधान नेपालको हकमा काम गरेन र उहाँलाई होइन चाकडीका लागि कसैले एकदम गजब नेपालमा त्यस्तो आम प्रचलन छ तर उहाँले गरेको कामले नेपाललाई नेपालीलाई आम जनतालाई के उपलब्धि भयो त आठवटा राष्ट्रपति उहाँका कारणले अनावश्यक मान्छेले खानापत पाए होलान् आठवटा प्रधानमन्त्री तल्लो प्रदेशको पनि प्रधानमन्त्री भएर एउटा प्रधानमन्त्रीको धङधङी दंग मेटाउन पायो होलान् अनावश्यक एक सय चौहत्तर यो देशमा समय के अरे तपाईँ मन्त्री भयो होला आठ सय चौहत्तर संसद भयो होला एक सय चालिस मन्त्री भयो होलान् उत्पादन के भयो त उहाँहरूले भने बमोजिम प्रचण्ड माधव नेपाल केपी शर्मा ओली चाहिँ तपाईँको सुभाष नेबाङले भने बमोजिम स्विजरल्यान्ड भइदिएको भए सबले नेपालमा रोजगारी नपा पाएका भए एयरपोर्टबाट दिनको चाहिँ तपाईँको तिन राज तिन चार हजार मान्छे विदेश नगएका भए र नेपालमै औद्योगिकरण भएको भए सडक बनेको भए हस्पिटल बनेको भए त उहाँलाई सेवा सिद्धिनु बाहेक त अर्को विकल्प थिएन नि जनतालाई तर उहाँले गरेको कामले नेपालीले पायो के त पाउनु पऱ्यो त्यस कारणले असन्तुष्टि पनि त्यसकारणले उहाँले जस्तो भन्नु पनि स्याम श्याम सँगै जोडौँ काम त गलत हो नि उनले कोही मान्छेलाई खुकुरीले प्रहार गर्नु काम गलत हो तर त्यो गलत कामलाई पनि मान्छेले किन सपोर्ट गरे हेर्नुहोस् है मान्छे कति कति यो चाहिँ तपाईँको पापको घडा भडिसकेका रहेछ यो यो संविधान र यी व्यवस्था यी नेता र यो पार्टीमा त्यसमा त अहम भूमिका सुभाव ने छ के भयो त भयो त राम्रो त्यसैले मान्छेले त्यस मैले व्यक्तिगत रूपमा त अघि मैले भने मेरो चिनजानका मान्छे चाहिँ सँगै हो वकालत गरौँ सँगै साथीभाइ हौँ सँगै बसेर खायौँ होला तर प्रश्न त के हो भने देशको प्रश्न आयो नि मेरो व्यक्तिगत कुरो त होइन mm. मेरो असल मित्र हुनुहुन्छ होला उहाँ तर प्रश्न देशले उहाँले गरेका कामले त्यसले के फाइदा भयो त महाकाली बेच्ने उहाँ नै हो उहाँ नै सभामुख हुनुहुन्थ्यो महाकाली पास गर्दाखेरि बारम्बार नागरिकता बाँडेर चाहिँ तपाईँको ऐन पास गर्ने उहाँ नै हो महिँ त ऐनको रोक्ने यो देशमा अडचालिस सालमा श्रम ऐन दुई हजार अडचालिस ल्याएर नेपालका उद्योग कारखानामा विदेशी मान्छेलाई रोजगार दिन पाउने कानुनी व्यवस्था गराउनु गराउनुभयो महिौँ रोक्ने उहाँले प्रधानमन्त्री मन्त्री र संसद सदस्यलाई चाहिँ अख्तियारले कारवाही गर्न पाउँदैन भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा व्यवस्था गर्नुभयो महिँ बदर गरेर पिउनदेखि प्रधानमन्त्री र मुख्य सचिवदेखि वडा अध्यक्षसम्मलाई अख्तियारले कारवाही गर्न पर पाउँछ भन्ने अब उहाँले नै भन्नुभयो त अहिले माधव नेपालला र बाबुरामलाई अख्तियारले कारवाही नगरेको फर उहाँले प्रश्न उठाउनु भयो उठाउनु भएन उहाँको को कसको भरिया हो उहाँ नेपाली जनताको भरिया भएको भए नेपाली जनताको हितमा काम गरेको भए ठिक उहाँलाई एकदम श्रद्धाञ्जली कडासँग श्रद्धाञ्जली दिनुपर्छ तर उहाँको कारणले कसलाई फाइदा भयो त विदेशीलाई फाइदा भयो यो देशमा विदेशीले नागरिकता पाए यो देशमा चाहिँ तपाईँको चाहिँ महाकाली सन्धि भारतले लगो विदेशीको रणभूमि भयो विदेशी धर्म हामीहरूले लाग्नु पऱ्यो भने उहाँले गरेको काम के हो त्यसैले जुन भन्नुहोस् न अघि मैले श्याम सापकोटाको प्रश्न उठाएँ श्याम खोजापकोटाले काम त गलत गरे हो नि तर मान्छेले गरे सर नुवाकोटबाट चुनाव मान्छेलाई यी सबै समीक्षा गरेरै होला कतै समर्थन कतै आलोचना यस्तो भयो सुभाष नम्बाङको मृत्युमा पनि मान्छेहरूको प्रतिक्रिया त्यस्तो आयो तपाईँले धेरै कुरा भनिहाल्नुभयो उहाँले गर् देशका लागि गर्न सक्ने थु थुप्रै अवसरहरू उहाँलाई थिए तर त्यो अनुरूपको देशको हितमा काम चाहिँ उहाँबाट भएन त्यसको असन्तुष्टि मान्छेहरूले विभिन्न कोणबाट व्यक्त गरे भन्ने खालको तपाईँले कुरा राख्नुभयो सँगसँगै अर्को पाटो छ उनको एउटा सभ्य आचरण एउटा सुशील स्वभाव सँगसँगै उहाँ भ्रष्टाचारको गन्ध उहाँलाई लागेन भ्रष्टाचारका आरोपहरू लागेनन् त्यस हिसाबले अरू नेताभन्दा कम्तीमा एउटा खालको सभ्य र सुसंस्कृत नेतृत्व हो सुभाष नेम्बाङ पनि भन्छन् मान्छे अब हामी हुन्छ जस्तो भ्रष्टाचार आप... विरुद्ध नेताका भ्रष्टाचारहरू उप त तपाईँले धेरैवटा मुद्दा गर्नुभयो आन्दोलन पनि गर्नुभयो भ्रष्टाचार विरुद्धको अभियान तपाईँको निरन्तर जारी पनि छ यो भ्रष्टाचारका मामलामा सुभाष नेम्बाङ कस्ता नेता हुनुभयो अब पहिले चाहिँ हामी वकिलको हिसाबमा भन्दा उहाँलाई लिम्बुको कुमाई भन्थे उहाँ कुरो एकातिर गर्ने काम अर्कातिर गर्ने लिम्बुको कुमाए उहाँको भूमिका त्यस्तो खालको थियो तर जहाँसम्म भ्रष्टाचार उहाँलाई यो धर्मनिरपेक्ष घोषणा गर्दा जति नेपालमा नेताले विदेशीबाट पैसा पाए त्यसको भाग उहाँले पनि पाएको छ भन्ने केही मान्छेको आशङ्का छ अरू खोजा खुजुरा मसिना भ्रष्टाचारका कुरा उहाँले गरेको देखिएन अब संविधान सभामा संविधान बनाउँदा चाहिँ तपाईँको बाह्र पन्ध्र अरब खर्च भयो तँ अरबको भोलि कुनै यो देशमा राम्रो शासक का भने एक दिन अनुसन्धान होला तर प्रधानमन्त्री मन्त्री र संसद सदस्यलाई अख्तियारले कारवाही गर्न नपाउने कानुनी व्यवस्था उहाँकै सोहीबाट तँ ऐन पाए भयो अनि उहाँ भ्रष्टाचारमा चाहिँ विरोधी हुनुहुन्थ्यो भन्ने कुरो भयो त उहाँ भोलि म पनि प्रधानमन्त्री होला म पनि मन्त्री हुँला मैले गरेको भ्रष्टाचारमा चाहिँ भोलि अख्तियारले कारवाही गर्न नपाउने अहिले सिमेन्टेड गर्नुपर्छ जो अहिले चाहिँ संसदमा ऐनै विधेयक विचारा दिन्छ भ्रष्टाचारमा जा। अख्तियारले सात वर्षभित्र कारवाही गरे गर्ने नभए चाहिँ खाएको पचौ भन्ने मान्यताको ऐन छ त्यो मान्यतामा स्थापित हुने मान्छे भयो त उहाँले उहाँले यो ललिता निवासको कुरो पनि खासै चर्खोसँग उठाएकोमा त संसद सदस्य पनि हो उहाँ यो सुनकाण्डका कुरा पनि त्यति कडासँग उहाँले उठाउनु भएन उहाँ माओवादीले यत्रो भ्रष्टाचारका कुरा गरिराख्नु उहाँ जम्मैसँग के तो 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 को, को हो भने जम्मदारी मिलाउने जम्मैको चोचो मुचो मिलाउने त्यो खालको नेचरको मान्छे हो तर प्रश्न के उठो भने देशका लागि उहाँबाट के फाइदा भयो देशका लागि भन्दैछु हैमा यो संविधानले ल स्विजरल्यान्ड बनाइदिएको भए अघि मैले भने रोजगार दिएको भए यो संविधान पो बुझ्यौँ राम राज्य भइदिएको भए भने सु भानेमाङलाई मान्छेले फोटो बगेर हिँड्नुपर्छ उहाँका फोटो हरेक घर घरमा राख्नु राख्नुपर्छ तर उहाँले त भन्नुभयो राम राज्य ल्याउने आयो त रावण राज्य आयो नि त्यसको जिम्मा उहाँले लिने कि नलिने यही प्रश्न हाम्रो समस्या चाहिँ के भने हामी खालि चाकडी मात्रै गर्छौँ आम नेपालीको धारणा यो जुन तपाईँको चाकडीको प्रवृत्ति छ जब हामीहरूले आलोचना गरिदिउन भने आउँदो मान्छेले पनि यही मैले गलत काम गरेँ भने त मरेपछि पनि गाली पाइँदो रहेछ है भन्ने कुरो अरू मान्छेलाई पनि यो कुरो जानकारी हुनु पऱ्यो नि त हाम्रो यो देश बिग्रेको चाकडीको प्रवृत्तिले कसैलाई चाहिँ छ भने कटु आलोचना नगर्ने यथार्थ आलोचना नगर्ने यसले त के गर्छ भने आउँदा चुनसन्तति छन् आउँदा नेता छन् ती नेता पनि बिग्रिन्छन् हामीहरूले त जे गर्दा पनि हुँदो रहेछ ललिता निवास खाँदा पनि जनताले हाई हाई गरेका छन् अब अहिले सरकारले राष्ट्रिय तपाईँको के अरे घोषणा गरौँ विधा उहाँमा प्रधानमन्त्री श्रीमती मर्दा पनि राष्ट्रिय विधा सभामुख मर्दा पूर्व सभामुख मर्दा पनि राष्ट्रिय विधा यो देशमा भारतीय नाकाबन्दी खेपेको कहिल्यै विदेशीसँग नझुकेको प्रधानमन्त्री मरिजमान सिंह श्रेष्ठको पर्लो हुँदाखेरि उहाँ जाँदाखेरि किन राष्ट्रिय सम्मान दिएन बाबुराम भट्टराई प्रधानमन्त्री थिए नि त बाबुराम भट्टराई थिए यही यही व्यवस्था बाबुराम भट्टराई पनि त यही संविधानका उत्पादन होइन सुभाष ने माग र बाबुराम भट्टराईमा कति फरक छ यही संविधानका उत्पादन बाबुराम भट्टराई भनेको त आखिर नि दुजम्मै मरिचमा मरिचमललाई त दुर्व्यवहार गरे मरिसके हो अब देशको हितमा गर्ने मान्छेलाई दुर्व्यवहार गर्ने हिजै पैँतालिस छयालिस सालमा यो देश भुटान हुनसक्थ्यो नि सिक्किम हुनसक्थ्यो नि झुकेन नि विदेशी यो अगाडि तर जब साल पछाडि यिनीहरू विदेशीका सामु झुकेर विदेशीले पालन पोषण गरेर ल्याएको प्रचण्डलाई उहाँले महान मान्छे बनाएर ल्याइदिनुभयो यो संविधानमा त्यसैले अब यस यस रूपमा हेर्दाखेरि चाहिँ अलिकति मान्छेको आलोचना ठिकै हो कि भन्ने चाहिँ के हो भने म चाहिँ देख्छु ठिक छ पाल्देन सरभाष नेमलाङका सकारात्मक नकारात्मक चर्चाहरू हुनुपर्छ र उनीबाट धेरै कुराको पाठ सबैले सिक्नुपर्छ र यो समीक्षा हुनु जरुरी छ चा। भन्ने हिसाबले नै उहाँको बारेमा हामीले यो छोटो चर्चा गऱ्यौँ म अलिकति राजनीतिक विषयमा तपाईँलाई प्रवेश गराउन चाहन्छु आजबाट राप्रपाले आन्दोलन सुरु गरेको छ कमल थापा पनि आन्दोलनको अभियानमा लाग्ने भने हामीले सुन्यौँ राजेन्द्र लिङ्गेन नेतृत्वको राप्रपा पनि आजदेखि सडक आन्दोलनमा जाने तयारी गरेको छ घोषणा गरेको छ भन्ने हामीले जानकारी पाएका छौँ बताइदिनुहोस् त यो राप्रपाको आन्दोलन किन हुँदैछ अहिले राप्रपा किन आन्दोलनको मोहमा लागेको हो यही बेला अब पहिलो त उहाँहरूले यो संविधानको विपरीत खारेजी यो गणतन्त्रको खारेजी सङ्घीयताको खारेजी र भ्रष्टाचारलाई कारवाही हुन्छ भन्ने उहाँहरूको माग हो भने यो आन्दोलनमा जम्मै सहभागी हुनुपर्छ तर आन्दोलन गर्दा आफ्नो पार्टीको झन्डा मात्रै लिएर कसैले निस्किन्छ भने त्यो पार्टीको हैसियत बढाउने अनि के हो भने यो चाहिँ तपाईँको हो आफ्नै धन्दा भोलि पार्टी दौरा बनाउने कमल थापा जस्तो जुन जुन हरेक मन्त्रालयको मन्त्री खाने दा दाउ हो भने यसले केही पनि गर्दैन र यो व्यवस्था यो संविधान का विरोधी शक्तिहरूलाई जम्मैले एक गरेर एकीकृत रूपमा आन्दोलनमा जानुपर्ने ठाउँमा एक्लै आन्दोलनमा जाने कमल थापाले लिङ्गदेवले सत्ताइस गते गर्ने कमल थापाले उन्तिस गते गर्ने र अरू कोही मान्छेलाई चाहिँ के हो भने यसमा सामेल नजिने विभिन्न मान्छेका ग्रुप छन् विभिन्न धार्मिक सङ्गठन छन् यी जम्मैलाई लिएर आन्दोलन गर्नुपर्ने ठाउँमा एक्लै उहाँले जुन आन्दोलनले पार लाग्दैन गर्नुभयो राम्रो हो सकारात्मक कुरा अब के के माग रहेछन् उहाँहरूले के के बोल्नु हुँदो रहेछ अब त्यसले चाहिँ हुन्छ अब केही नभएको अवस्थामा त आन्दोलन सुरु गरे कमसेकम यो व्यवस्थाका विरोधी मान्छे हुन् सकली नै भए पनि देखाउँदा त विरोधी घर कुरो गर्छन् त्यसैले आन्दोलन सकारात्मकमै छ तर अब के हो भने यो जम्मैलाई समेटेर व्यवस्तै परिवर्तन गर्ने हिजो उत्तर र दक्षिण फुक्रे फिर्केका काङ्ग्रेस र कम्युनिस्ट संसदीय व्यवस्था विरोधीका शक्ति यी आठ दल मिलेर यो व्यवस्था ल्याए अब यो संविधानका विपरीत शक्तिहरूलाई नसैमेटिकन आन्दोलनमा गएर चाहिँ यसले पार लाग्दैन जस्तो लाग्छ गर्नुभयो भनेदेखि त उहाँलाई मैले धन्यवाद दिनैपर्छ शुभकामना दिनैपर्छ आफ्नो पूर्व अध्यक्षका साथ त उहाँहरू एक हुन सक्नु भएको छैन भने यो त उहाँको के हो भने राजनीतिक लाभ हानिको आन्दोलन हो केही कुरामा भोलि सम्झौता गरिदिनु होला र हामी सम्झौताविहीन आन्दोलन गर्छौँ जम्मै मान्छेलाई हामी समेट्छौँ जम्मै यो शक्तिहरूलाई रा एक बनाएर जाउँ आन्दोलन परिचालन समिति बनाएर जाउँ यो आन्दोलन चाहिँ राष्ट्रको आन्दोलन भएको कारणले पार्टीका झन्डा नराखौँ राष्ट्रिय झन्डा बोकेर हिँडौँ भनेर उहाँले आह्वान गर्नुभयो र समेट्ने काम गर्नुभयो भने जम्मै एक भएर जानुपर्ने सक्छ तर अब आज हेरौँ न त उहाँहरूको आन्दोलन के भन्नु भन्नुहोस् माघ के रहेछन् आन्दोलन गर्नुभन्दा अगाडि त एजेन्डा राख्नुपर्छ त्यो एजेन्डामा के के कुरा आउँदो रहेछन् त्यसपछि यस विषयमा चर्चा गरौँला अब गरिदिएको चाहिँ राम्रो है जसले गरिदिएको ठिक छ बाबुङ सर यो आन्दोलन यता एकातिर राजेन्द्र लिङ्गदेन कमल थापाहरूले आन्दोलनको घोषणा गर्नुभएको छ आजदेखि अर्कातर्फ पुष्पकमल दालले जाली जेली फटा सामन्ती दलाल प्रतिक्रियावादीहरूका टाउकामा हान्नु इटको जवाब पत्थरले दिनु भनेर आक्रामक ढङ्गले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएको स्थिति छ प्रधानमन्त्रीले पनि एउटा खालको आन्दोलनमा उत्रनलाई कार्यकर्ताहरूलाई माओवादीहरूलाई अर्थात् समाजवादी मोर्चाका कार्यकर्ताहरूलाई निर्देशन दिएको हामीले देख्यौँ भनेपछि यता गणतन्त्र यो व्यवस्था मन नपराउनेहरू पनि सडकमा जाने प्रधानमन्त्रीको पार्टी र प्रधानमन्त्रीले नेतृत्व गरेको मोर्चा पनि सडकमा प्रतिरोधमा उत्रिने हो भने मुलुक हिंसात्मक गतिविधिमा जाँदैन यो कस्तो खालको सङ्केत हो प्रधानमन्त्रीका अभिव्यक्तिलाई कसरी लिनुहुन्छ अब प्रधानमन्त्रीले आफू सत्तामा हुने आफैले चाहिँ हे भने कुट्देऊ मार्दैउ लाख मान्छे ल्याउँछु भन्नुको के अर्थ हो भने यो व्यवस्थाको एकदम अन्तिममा पुग्यो है उहाँहरूलाई त पचासवटा सूचना होलान् पचासवटा सङ्केत पाए होलान् अब सरकारले पनि यो व्यवस्था टिकाउन नसकेर सडकमा जानुपर्ने जनतालाई गुहार गर्नुपर्ने परिस्थिति आयो भने यो यो व्यवस्था र यो संविधानको त अन्तिममा पुग्यो है भन्ने कुरा यसले सङ्केत गर्छ र उहाँले चाहिँ तपाईँ गुहार भयो भने आन्दोलनलाई सहयोगै हुन्छ यो व्यवस्थाका विरोधी आन्दोलनमा पनि जाने ऊ यो व्यवस्थाका समर्थक चाहिँ हिजो सत्र हजार मार्ने मान्छे पनि सडकमा आउने हो भनेदेखि त यो चाँडै चाहिँ हो भने यसले निर्णायक रूप लिन्छ त्यसैले यो अब किन गरिराखेका छन् थाहा था छैन था। था यो आन्दोलनको पुष्पकमल त पनि समर्थकै हो कि कहिले एकताल त दा बोलेको थिएँ राष्ट्रपति संस्था भन्ने त कामै लागेन राजा हुँदाखेरि त मान र शान्त थियो भनेर पनि भने र त्यसैले उनी पनि लागिरहेका छन् कि यो व्यवस्था खानका लागि यो संविधान खानका लागि नभए त त्यसरी आफ्नो कार्यकर्तालाई टाउको फोर्देऊ विडन्दमा आइदेऊ लाखौँ मान्छे ल्याएर अब सबभन्दा ठुलो सामन्ती अपराध त उहाँ नै हो नि सत्र हजार मार्ने उहाँ नै हो सबभन्दा बढी भ्रष्टाचारको अभियोग उहाँलाई नै लागेको छ जनताले लागेको होइन भा माधव नेपालले लाग्यो उहाँ उप जति टाउकामा अभियोग छ अरू कसैसित छ त सामन्ती भने के सामन्ती भने त दरजा त होइन होला देश र जनताको विरोधी गर्नु सामन्ती कुरो गर्नु प्रजातान्त्रिक आचरण नगर्नु लठेत लिएर हिँड्नु अनि उहाँ त जम्मै कुड छ नि उहाँ त सत्र हजार मान्छे मारेको पनि छ उहाँले भ्रष्टाचार गरेको पनि छ आफ्नै कार्यकर्तालाई लडाकालाई दिने पैसा लडाकालाई चाहिँ पाँच हजार दिनुपर्ने ठाउँमा तिन हजार दिएर दुई हजार झम पारेको छ सुन काण्ड उहाँकै काण्डमा आउँछन् सुन उहाँकै पार्टीका मान्छे हरेक चाहिँ बाउछोरै चाहिँ सुन गाड्नमा सामेल हुन्छ सुन कारखाना पनि माओवादी कारखानाकै माओवादी छ सुनगाल्ने कारखाना उहाँलाई त हिजो बन्दुक कार बन्दुक बनाउने कारखाना अहिले सुन बनाउने कारखानामा परिणत भयो होला अब सिआइबीले त सुन बनाउनेवालालाई प्रतिवादी बनाउँछ कि बनाउँदैन कति गालियो त अहिलेसम्म त्यहाँसम्म त्यसो पनि हिसाब खोज्नु पऱ्यो नि त सुन गाल्ने नेपालमा माओवादीको कारखाना छ हिजो एउटा तपाईँको यो चाहिँ गाई यात्रामा बिपी र तपाईँको मदन भण्डारीको सम्वाद सुनेको स्वर्गबाट हेर्दा मनोज गजुरेलको मत मनोज गजुरेलको अनि बिपीले सोध्छन् ए यो मेरोले देशमा तल त के जम्मै मान्छे त एकदम जन्डी लागेकी क्या हो जम्मै पाएलादेखि झन् नि भनेको मदन भण्डारी के हुन्छन् हजुर जन्डी लागेका होइन यी नेतालाई जम्मै सुन लागेको जम्मै सुनले पहेँलपुर भएका छन् अब सुनले पहेँलपुर भएका त पनि उहाँहरूकै मान्छे हुन् नि बिपी उहाँहरूले नि बोकेका छ आखिरी खै खे, केरीका झर्दा आखिर समाजको हो नि ताली बजाएको छन् मान्छेले त्यसो भन्दा ती नेता ती छन् तपाईँको चाहिँ आलोचना गर्ने नेता सुभाष निमाङ ने पनि ती देखिन्छन् त्यतिखेर अहिले त म जानुभयो यति अहिलेसम्म चाहिँ के हो भने आलोचना गरी सुधार भयो त पाँच छ उडाइदिया छ त्यो त जन जन आवाज हो नि त्यसैले अब यो त के हो भने यदि उहाँले यो काम गरिदिनु हो उहाँ धन्यवादका पात्र हुनुहुन्छ अलिकति भिडन्त भएपछि चाँडै यसले के हो भने निष्कर्ष निकाल्छ बाल्देन सर यो प्रचण्डको कुरा तपाईँले भनिहाल्नुभयो प्रचण्ड पनि भिडन्तमा उत्रिने तयारीमा हुनुहुन्छ यो के हो त स्थिति भन्ने कुराले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ अर्को प्रसङ्ग छ शेखर कोइराला नेपाली काङ्ग्रेसभित्र पनि एक खालको बबन्डर जस्तो देखिएको छ सरकारको विषयलाई लिएर प्रधानमन्त्री थाम्नु नसकिने खालको अराजक भए प्रधानमन्त्रीको अराजकताले दुर्घटना निम्त्याउँदैछ प्रधानमन्त्री नै अराजकता भएपछि अब बोकेर हिँड्न सकिँदैन काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ त्यो अभियानमा लाग्नुपर्छ भन्ने खालको अभिव्यक्ति शेखर कोइरालाले दिनुभयो हामीले पनि सुन्यौँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना छ छा, कि छैन काङ्ग्रेसभित्र शेखर समूहले उठाइराखेको कुरा के हो र अब सत्ता गठबन्धनको भविष्य कस्तो अब यो चाहिँ हामीहरूलाई प्रचण्ड प्रधानमन्त्री हुनु शेरबहादुर हुनु केपी शर्मा ओली हुनु माधव नेपाल हुनु कुनै सरोकार छैन जो भए पनि शेखरले भने बाउको यहाँ भयो भने झन् आन्दोलन चाहिँ एउटा कन्फ्युज भए जान्छ जा। र यो आन्दोलनलाई निष्कर्षमा निकाल्नलाई प्रचण्डै प्रधानमन्त्री हुनुपर्छ प्रचण्डै प्रधानमन्त्री भयो भने मान्छे बढी जाग्छन् किनभने सबभन्दा बढी अपराधको घैँटो उहाँसँगै छ यो आन्दोलनलाई निष्क्रिय पार्ने खेल चाहिँ शेखरको इराला गर्दैछन् त्यसैले म चाहिँ यो सरकार परिवर्तन, यो परिवर्तन वो के हुन्छ यो संविधान परिवर्तन नभइकन शेरबहादुर आएपछि पाँचचोटि आए अब छचोटि पुग्ला पुग्लान् अथवा शेखर कोइराला काङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भनेको प्रधानमन्त्री देउबा के भयो अर्थ भन्ने कुरा नै हुन्छ बरु योभन्दा त प्रचण्डै ठिक कमसे कम दैनिक सुन हिजो पनि सुन पक्रियो अरे जम्मै यो आखिर चाहिँ तपाईँको मान्छेको नेगेटिभ धारणा त बन्छ उनकै पार्टी जम्मै सुनमा संलग्न छ त्यसैले निर्णायकमा जाने हो भने प्रधानमन्त्री चेन्ज हुनु हुँदैन यही प्रधानमन्त्री यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री हुनुपर्छ शेखर कोइरालाले चाहिँ आन्दोलनलाई भाँड्ने काम यिनले गर्दैछन् शेरबहादुर प्रधानमन्त्री भएर यो देशमा केही हुनेवाला छैन प्रचण्डले खाएका ठाउँमा शेरबहादुरले खान्छ पाँच छचोटि भने चाहिँ प्रधान पाँचचोटि भइसके छैठौँचोटि हुन्छन् त्यसैले शेखर कोइरालाको भनाइ चाहिँ यो आन्दोलनलाई भाँड्ने योजना अन्तर्गत छन् यही व्यवस्थाका मान्छे जो आए पनि हामी आम जनतालाई यसको सरोकारका कुरा होइन यो आन्दोलनमा निर्णायकमा पुर्याउने हो भने प्रचण्डै प्रधानमन्त्री हुनुपर्छ र चाँडै भिडन्तमा जान्छ अहिले रासोपा पनि चर्चामा आएको छ छोटो समयमा हत्तै आएर स्वत्तै पतनको स्थितिमा पुगेको हो कि क्या हो रासोपा भने जस्तो स्थिति भएको छ किनभने डाक्टर ढाका कुमार श्रेष्ठले सारा पोल खोलिदिए मलाई यति करोड माग्ने मान्छे रविको कोर टिमको यो हो यसले पैसा मागो के थापा रहेछन् त्यहाँ अनि त्यो बुझाउनका निम्ति मैले चाहिँ फिर्ता गर्ने शर्तमा दुर्गा परसाईसँग भने दुर्गा परसाईले अडियो आदि काटेर अरू न नचाहिँदो नचाहिँदोको मात्रै आइ अडियो बनाएर हालिदिए त्यस कारणले मलाई यस्तो भयो भनेर उनी रुवाबासी गर्दै सबै पोल बक्न थालेका छन् अहिले ढाकारामले ढाका प्रसादले जुन खालको अभिव्यक्ति दिएर सार्वजनिक गरिदिए पोल खोलिदिए त्यस पछाडि रासोपामा अहिले बवर्डर मचिएको छ भन्ने हामी सुन्छौँ त्यो रासोपाभित्रको भ्रष्टाचारको जालो यस्तो खालको प्रवृत्ति र मन्त्री नै तिन करोड चार करोडमा खरिद बिक्री गरेर बनाइएको भन्ने खालको जुन विषय उद्घाटित भयो अब यो रासोपाको यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ ढाकारामको विषय र आशा गरिएको नयाँ शक्ति भनिएको रासोपाको हविगत अब के होला अलिकति बताइदिनुहोस् अब यो हामी प्राकृतिक रूपमा हेरौँ खरे छ नि वर्षाका बेलामा पत् पत् धुवाउँदै आउँछ यसले त सब सिद्ध्याउने हो कि भन्छ एक घन्टा पछि हेर्नुहोस् त खरे पानी रहेपछि रहेपछि खरे सिद्धि कमिला हिँड्दै हिँड्छन् र हामी प्राकृतिकमा यो बिरुवाको पनि चाँडै हलक्क आउने बिरुवाको चाँडै मरिहाल्छ चा। जो बिरुवा हो पात हाल्छ बिस्तारो आँगा हाल्छ त्यो बिरुवा चाहिँ अलिकति बढी लामो समयसम्म चल्छ त्यसैले उहाँ जति चाँडो आउनुभयो त्यहाँ आएका हरेक मान्छे तपाईँको यति मह महत्वाकाङ्क्षा लिएर आएका छन् हरेकलाई पैसा कमाउनु पर्या छ हरेकलाई प्रधानमन्त्री हुनु पर्या छ हरेकलाई मन्त्री हुनु परेको छ त्यो जम्मै चाहिँ के हो भने धेरै महत्वाकाङ्क्षा भएका मान्छेको जमघट हो त्यो र यो व्यवस्थामा घुस भ्रष्टाचार नगर्ने मन्त्री पद नबेच्ने संसद पद नबेच्ने पैसा नखाने कोही मान्छे यो व्यवस्थामा उन्नति हुन्छ जस्तो मलाई लाग्दैन ला ला यो व्यवस्थाको समस्या हो भ्रष्टाचारलाई बाध्य गराउने चुनाव यो प्रणालीकाको छ चुनावमा जनतालाई पैसा नदिकन जनताले भोट हाल्दैन उसलाई के हो भने हाता हाती पैसा आयो भने मात्रै केही मेरो उपलब्धि भयो नभए त जाने त सरकारमा गएपछि अथवा संसदमा गएपछि लुट्ने नै हुन् यी लागि काम गर्ने होइनन् भन्ने आम चाहिँ तपाईँहरूको धारणा छ त्यो भएको कारणले त्यहाँ पनि यो संविधानले ल्याएका उनी पनि व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने मान्छे हुन् यो व्यवस्थाभित्र कोही पनि मान्छे बिना पैसामा चल्छ पैसा कमाउँदैन र उहाँका जति खर्च वर्षका कुरा छन् उहाँका अफिसका खर्चका कुरा छन् उहाँका अफिसमा जाने गाडीका जुन लस्कर देखिन्छन् त्यो लस्कर हुने चार पाँच करोडका गाडीका हुने रवि लामे छाने जिल्ला जाँदाखेरि साठी असीवटा गाडीका लस्कर लिएर जाने त्यो ठाउँमा जहाँ पुग्नुहुन्छ त्यहाँ सबभन्दा महँगो होटेलमा बस्ने त्यस पनि जम्मैलाई राख्ने साठी असीजनालाई राख्ने त्यो भएको कारणले उनको आर्थिक पारदर्शिता त राम्रो देखिँदैन त्यो उहाँ उहाँ सरहकै पार्टी हुन् त्यसैले यो कुरो त चाँडै देखिहाल्नुहुन्छ नि तपाईँ किन हतार गर्नुहुन्छ जम्मै आइहाल्छ छो नि छोपिएको कुरो त निस्किन्छ प्रचण्डको निस्किएन र अघि भने शेरबहादुरको निस्केन र जम्मैको निस्क्यो त्यसैले यो पनि अब क कसका भरिया उनी पनि मलाई थाहा छैन अब यो पुरानो भरिया अलिकति गले बुढा भए अब यसले राम्रो भारी बोक्न सक्दैन अब नयाँ एकदम बहर भरिया लिएर आउनुपर्छ भनेर विदेशीकै भरिया पनि हुनसक्छ नि अहिलेसम्मको गतिविधि हुँदा हेर्दाखेरि यही संविधानलाई समर्थन गरे योभन्दा अगाडिको चुनाउमा उनले स्थानीय भनौँ न तपाईँको प्रदेशमा चुनाव उठाएनन् त्यस जनताले भोट हाले प्रदेशमा त ए प्रदेशको विरुद्धमा रहेछ रवि लामे छाने भनेर अहिले त सबभन्दा बढी सङ्घीयताको कालत रवि लामे लामेछाने गर्दैछन् अब त्यहाँका मान्छेले पनि थाहा पायो होलान् त्यसैले हतार नगर्नुहोस् न आइहाल्छ नि झन् मैले कुरो खुलि सानो देश छ कसको घरमा तपाईँको के तरकारी पाएको त्यो हरेकलाई थाहा हुन्छ अब उनका घरमा उनका भान्जा पनि के तरकारी पाएको थाहा छैन र जम्मा जनतालाई ढाका कुमारले भनिदियो अब त्यो त्यो तँ के थापा किको भन्ने पनि छ त्यो हरेक अमेरिकामा बसेर नेपालमा आन्दोलन गराउने ठेक्का लिएर बस्ने थापाजी रहेछन् ती पनि त्यो केही समयपछि ने अगाडि नेपालका ने नेपालीमा पनि ती हाम्रो संलग्न थिए त्यसैले धर्मै त्यही हो उनको त्यहाँ अब त्यो उद्देश्य त्यहाँ प्राप्त भएन त्यहाँ उद्देश्य प्राप्त भयो त्यता गए त्यसैले चिन्दै गर्नु पर्दैन जम्मैले के छ उनको पेटमा निस्किहाल्छ नि एक्सरे गरेपछि गा ठिक छ सा, सर त्यो सबैको देखिन्छ देखिएको पनि छ सबैले कसैले पनि घटनालाई दीर्घकालीन रूपमा छुप्न सकेको स्थिति छैन राजनीतिमा त्यो आउला फेरि हामी समीक्षा गरौँला तर जुन खालको परिवेश र परिस्थिति तयार भएको छ जुन खालका राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलका चर्चाहरू यहाँ भइराखेका छन् जुन खालका आन्तरिक राजनीतिका परिघटनाहरू जसरी देखा परेका छन् जस्तो खालको अराजकता र आन्दोलनमय स्थिति बन्दैछ र यसैलाई मलजल गर्ने किसिमले जसरी पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नै यसमा काहीँ न काहीँ मतियारी गरिरहेको आभास बाहिर भइरहेको छ यी समग्र परिस्थितिले विषय कता जाने देख्नुहुन्छ बालब अब हरेक दस वर्षमा यो देशमा व्यवस्था चेन्ज भएको छ अब व्यवस्था चेन्ज हुने बाटोतिर बोइलिङ पोइन्टमा पुगेको हो कि अब भारतमा पनि अमेरिका राष्ट्रपति वार्डेन आए त्यहाँ भारतमा बसुन्जेली पत्रकार सम्मेलन गरेनन् भारतबाट बा अर्को देशमा गइसकेपछि पत्रकार सम्मेलन गरेर भारतको विरुद्धमा केही कुरो बोल्यो अहिले ए त्यहाँ जातीय कुरा त्यहाँबाट चाहिँ जातीय चाहिँ दबावका कुरा धार्मिक कुरा हामीहरूलाई त चाहिँ चासो छ भनेर भारतमा बोल्न नसकेका कुरा उनी अर्को देशमा बोले त्यसको अर्थ के देखिन्छ भने अमेरिका र भारतको कुरो मिलेको छैन भारत पनि ए नेपालमा अमेरिकाले जरा गाडो भन्दै त मलाई अप्ठ्यारो पर्छ भनेर भारत पनि केही सोच्दैछ भन्ने म सुन्दैछु चिन्ता स्वता आउँदैछ अब प्रधानमन्त्रीको चिन भ्रमण र अमेरिकाको भ्रमणले केही ब्यालेन्स गर्न सक्छ कि फेरि अर्को यो व्यवस्थालाई बाह्र वर्ष ज्वाइँ जस्तो पालेका मान्छे प्रधानमन्त्री हुँदा जी ट्वेन्टीको मिटिङमा बङ्गलादेशको प्रधानमन्त्रीलाई चाहिँ भारतले पर्यवेक्षकको रूपमा बोलायो नेपालका प्रधानमन्त्री यस्तो बाह्र बाह्र वर्ष बन्दुक र गोली दिएर सत्र हजार मान्छे मार्न लाएर आएको प्रधानमन्त्रीलाई यसले निम्ता पनि गरेन पर्यवेक्षकै रूपमा भनेपछि भारतको पनि अलिकति यस यो प्रचण्ड अथवा यो सिस्टमप्रतिको धारणा त्यहाँबाट पनि केही देखिन्छ चा। र चिन र चाहिँ तपाईँको भारतको अलिकति साम्यप्यता नजिक आयो चिन र भा अमेरिका र भारत अलिकति टाढा पुगे भने यो व्यवस्था त तुरुन्तै जान्छ त्यसैले यो उसको सङ्केत के हो भने हरेक एङ्गलबाट हेर्दा यो संविधान यो व्यवस्था यी पार्टी र यी नेताको आयु पुगो जुनसुकै समयमा यसको चाहिँ के हो भने अन्त्य हुनसक्छ है अलिकति जनताले माड खायो भने अन्त्य हुनसक्छ त्यस्तो खालको घटनाक्रम परिस्थिति केही देखिँदैछ केही विकास हुँदैछ अब हेरौँ केही समय पछाडि यो चाहिँ जनसमक्ष प्रकट होला त्यसपछि हामी केही भनौँला अहिले हेर्दा चाहिँ यी जम्मै घटनाक्रम भनेको यो व्यवस्थालाई सिद्ध्याउने घटनाक्रम हुन् यो व्यवस्था राख्ने होइन प्रचण्डले भनेका थिए म प्रधानमन्त्री भएपछि छयालिस साल यताका हरेक मान्छेको सम्पत्ति छानबिन गर्ने आयोग बनाउँछु कुन मुखबाट बोलेका थिए बोल्ने मुखबाट बोलेका थिएँ कि नबोल्ने मुखबाट बोलेका थिए अहिलेसम्म किन तँ आयोग अब पनि जनतालाई झुक्याउने केही काम भयो त उहाँबाट उहाँ भएका बेला सुनका चाहिँ एयरपोर्टबाट बड़ सिन्खुल्ला छ हिजो पनि एक किलो आयो अरे हरेक कम्युनिस्टका त बाहुरा अब माओवादी पार्टीमा बडो राम्रो के राखिदियो भने मै चाहिनिजै रहेछ फेरि माओ नाम राखेका सुनका भने चाइनिजमा हो त्यसपछि के हो भने नेपाल घाममा हो अब राम्रो के हुन्छ भने यसलाई सुन पार्टीमा परिणत गर्ने हो सुन केन्द्र माओवादी केन्द्र होइन सुन केन्द्र सुन केन्द्र देखियो त्यही बाउ छोरै लाग अरू अरू कुरामा त बाउ र छोराको चाहिँ तपाईँको अलिकति चाहिँ विचारमा फरक हुनसक्छ यो सुन पार्टीमा त बाउ पनि त्यही सुनखान्दमा गर्दो रहेछ छोरो पनि त्यही सुनखान्द बाउ पनि भुटानी साँडार्थी छोरो पनि भुटानी साडार्थी भनेपछि यी के हुन्छ यी अब पनि यस्तो देख्दा पनि जनता चुबा लाग्छन् भने हामी नेपाली जनतालाई के भन्ने दुनियाँले त्यसैले अब यो गोल जम्मै जनताको कोटमा छ अ जनताले कुन रूपमा यो गोललाई फिर्काउँछन् त्यसैबाट नेपाल र नेपालीको भविष्य तय हुन्छ सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल तपाईँलाई पनि धन्यवाद नमस्कार